नमस्कार कार्यक्रम युथ डट कम को साथ में उपस्थित भएको छु म हो कार्यक्रम प्रस्तोता आयुष नेपानी तपाई हामीलाई एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट पनि सुन्दै हुनुहुन्छ कार्यक्रम युथ डट कम मा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहनु भएको छ र जसले सामाजिक आर्थिक नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहनु भएको युवासँग रहेर कुराकानी गर्ने गर्दछौँ र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै जुझारु दुईजना युवा हुनुहुन्छ जो नेपाल डेभलपमेन्ट सोसाइटी नेपाल विकास समाज चितौन शाखाको उहाँहरू चाहिँ एकजना हुनुहुन्छ सिमरिन काफले जो चाहिँ कार्यक्रम संयोजक हुनुहुन्छ र सँगसँगै प्रकृति नेउमाने हुनुहुन्छ उहाँ चाहिँ कार्यक्रम अधिकृत हुनुहुन्छ र आज समग्रमा रहेर संस्थाले के कस्ता काम गर्दै आइरहेका छन् र विशेष गरी मैले जानकारी पाएअनुसार संस्थाले चाहिँ फोहोर व्यवस्थापनमा चाहिँ काम गरिरहेको छ र यो सोच कहाँबाट विकास भयो र सुरुवाती चरणदेखि आजसम्म आउँदाखेरि चाहिँ संस्थाले गरेका कामको बारेमा उहाँले गरिरहनु भएको कामको बारेमा र सँगसँगै काम गरिरहँदाखेरि देखिएका चुनौतीका बारेमा पनि आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ अब भने ढिलो नगरी म मेरो अतिथि दुवैजनालाई कार्यक्रममा स्वागत गर्दछु स्वागत छ यहाँ दुवैजना प्रकृति तपाईँको दैनिकी कसरी बितिरहेको छ पछिल्लो समय यो पछिल्लो समयमा मेरो दैनिकी भनेको बिहानको नृत्य कर्मपछि अफिसकै लागि तयारी हुन्छ त्यसपछि अफिसमा गएपछि अब हामी यही फोहोर व्यवस्थापन न्यूनीकरण सम्बन्धी कार्ययोजनाहरू बनाउँछौँ काम गर्छौँ अनि अब दिन त अब अफिसमा नै बित्छ त्यसपछि अब घर आएपछि साँझ हुन्छ त्यही अनुसार है उहाँले भन्नुभएको जस्तो हामी एउटै संस्थामा काम गर्ने भएको हुनाले मुख्यतया अहिले चाहिँ यो फोहोर व्यवस्थापनकै सेरोफेरोमा यही विषयका मुद्दाहरूमा छलफल गरिराखेका हुन्छौँ र कसरी के गर्न सकिन्छ भनेर विभिन्न समुदायसँग समन्वय गरेर वडा कार्यालयहरूसँग समन्वय गरेर यही विषयमा नै काम गरिराखेका छौँ नेपाल विकास समाज है त हजुर थोरै सुरुवाती चरणदेखिको कुराकानी गरौँ यो संस्था कसरी जन्मियो र विशेष गरी तपाईँहरूलाई चाहिँ संस्था अगाडि बढाएर समाजमा रहेर आइसकेपछि सामाजिक काम गर्नुपर्छ भनेर संस्था जन्माउने र सँगसँगै संस्थामा रहेर काम गर्ने सोच चाहिँ कहाँबाट विकास भयो तपाईँको अब हाम्रो संस्था चाहिँ नेपाल विकास समाज स्थापना भएको हालसालै हो धेरै लामो समय भएको छैन 2070 हो हामीले चाहिँ यो वातावरण क्षेत्रमा र नसर्ने रोगको न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा काम गरिराखेको संस्था हो र यसको सुरुवाती चरण भनेको चाहिँ हामीले आफू समुदायमा भइसकेपछि आफ्नो ठाउँको जुन मुख्य सवाल हो त्यो पहिचान गरेर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो भावना आइसकेपछि हामी जस्तै युवाहरू अझ हामीभन्दा अग्रज दाजु दिदीहरू पनि हुनुहुन्छ हामी सबैजनाको एउटा सानो टिम छ त्यसरी चाहिँ सुरुवात भयो प्रकृति तपाईँ कसरी जोडिनुभयो संस्थामा चाहिँ म आफै पनि वातावरणको विद्यार्थी भएको हिसाबले र साथैदेखि चाहिँ सानैदेखि चाहिँ प्रकृति प्रेमी भएको हिसाबले वातावरणसँग सम्बन्धित काम गर्न चाहिँ एकदमै उत्सुक थिएँ र आफ्नै व्यक्तिगत हिसाबबाट पनि संस्था स्थापना गरेरै पनि यो विषयमा लागिरहेको स्थितिमा मेरो ठ्याक्क ब्याचलरको पढाइ पनि सकियो र त्यो पछि साथसाथै यो संस्थामा आफ्नै विषयसँग सम्बन्धित र आफू एकदमै रुचि रहने विषयसँग सम्बन्धित काम खुलिरहेको अवस्थामा मैले त्यहाँ गएर जोइन गर्ने अवसर पाएँ विशेष गरी यो संस्थाले चाहिँ फोहोर व्यवस्थापनमा नै अग्रणी भूमिका खेलिरहेको हो होइन हाम्रो संस्थाले चाहिँ नेपालको 14 जिल्लामा काम गरिराखेको छ त्यो हिसाबले चितवनमा चाहिँ अहिले मुख्यतया हाम्रो फोकस भनेको फोहोर व्यवस्थापन हो तर नेपालका अन्य जिल्लाहरूमा चाहिँ हामीले नसर्ने रोगका विषयमा पनि समुदायमा आधारित कार्यक्रमहरू चलाइराखेका छौँ अब संस्थामा लागिरहँदाखेरि त्यो बेलामा सुरुवाती चरणमा भएका समस्याहरू र अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो चाहिँ न्यूनीकरण पनि भइरहेका छन् होला त्यति बेलाको अवस्था र अहिलेको अवस्था त्यति बेलाको चुनौती र अहिले काम गरिरहँदाको अवस्था चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् विशेष गरी फोहोरसँग सम्बन्धित चितवनमा अथवा भरतपुर महानगरपालिकामा ती चुनौतीहरू छुट्टै छन् तर एउटा संस्थाको हिसाबले काम गरिरहँदाखेरि हामी भनेको संस्थाबाट मात्रै होइन समुदायमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ वाडा कार्यालय नगरपालिकादेखि उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने हाम्रो कार्यक्रम हो त्यसो गरिरहँदाखेरि हामीले रिसर्चको लागि हामीले सर्वेमा हिँड्नुपर्ने हुन्छ समस्या के हो पहिलाउनु पर्ने हुन्छ त्यो गर्दाखेरि समुदायबाट केही हदसम्म सबै त होइन कोहीबाट चाहिँ थोरै असहयोगको
भएको महसुस पनि हामीले केही समयमा गरेका छौँ. हाम्रो दायित्व हो वातावरण संरक्षण गर्ने, फोहोर न्यूनीकरण गर्ने दायित्व हो भन्ने जानकारी हुँदाहुँदै पनि सजग नरहेर राम्रोसँग रेस्पोन्स नदिने कुराहरू थोरै हामीले त्यो समयमा भोग्यौँ. तर यहीसँग सम्बन्धित काम गर्दै जाँदा र यो इफेक्टिभ जति देखिएको छ त्यो हिसाबले चाहिँ त्यो रियाक्सनमा चाहिँ केही सुधार आएको चाहिँ मैले महसुस गरेको छु. वर्तमान समयमा चाहिँ संस्थामा कतिजना आबद्ध हुनुहुन्छ? अहिले हाम्रो संस्थाको एउटा मोडालिटी चाहिँ कस्तो छ भनेदेखि, पर्मानेन्ट स्टाफ थोरै राखेर कसरी स्वयंसेवकहरूलाई परिचालन गर्ने र समुदायमा आधारित व्यक्तित्वहरूलाई कसरी परिचालन गर्दै सहभागितामूलक विकास प्रक्रिया अगाडि बढाउने भन्ने हो. त्यो हिसाबले हाम्रो संस्थामै जम्मा स्टाफहरू चाहिँ हामी लगभग 19-20 छौँ. यो अफिसको रूपमा नै स्थापित भएको छ? हजुर हजुर. भरतपुर 5 विकास चोकमा छ. र अफिसकै रूपमा स्थापित भइसकेपछि यो चाहिँ हामीले कसरी नन प्रफिट अर्गनाइजेसनको रूपमा लिन सक्छौँ अथवा? हजुर, एकदमै एकदमै नन प्रफिट, गैर नाफामुखी, गैर राजनीतिको हिसाबले सामाजिक संस्था हो. हजुर. र तपाईँहरू आबद्ध भइरहँदाखेरि अब संस्थामा अरू व्यक्तित्वहरू तपाईँहरूको समकालीन साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूसँग चाहिँ तपाईँहरूको कोर्डिनेसन, विशेष गरी युवाहरू नै सक्रिय रहेको संस्थामा चाहिँ तपाईँहरू बिचको कोर्डिनेसन चाहिँ कस्तो छ प्रकृति? हाम्रो चाहिँ यो विशेष गरी अघि संस्थाले 14 जिल्लामा काम गरिरहेको कुरा जानकारी गराउनु भयो. त्यो हिसाबले गर्दा चाहिँ संस्थाको मुख्य अफिस चितवनमा भए पनि अरू अफिस चाहिँ पोखरा, गोर्खामा पनि काम गरिरहेका छौँ. त्यो हिसाबले धेरैजना हाम्रो जुन साथीहरू हुनुहुन्छ उहाँहरू उता नै बसेर काम गरिरहनु भएको छ. र विशेष गरी यो फोहोर व्यवस्थापन र न्यूनीकरण सम्बन्धी काममा चाहिँ हामी 2 नै अफिसमा रहेर साथै बेला बेलामा आवश्यक परेको खण्डमा अरू भोलिन्टियर साथीहरूलाई पनि निम्ताएर गर्ने गरेका छौँ. र हामी आवश्यक सल्लाह लिन परेको बेलामा हरेक काम गर्दाखेरि जुन सल्लाह सहयोगको आवश्यक हुन्छ त्यो उहाँहरूसँग बेला बेलामा भेटेर अथवा भर्चुअली पनि कुरा गरेर बल्ल अगाडि बढ्छौँ. जे सम्बन्ध एकदमै राम्रो चलिरहेको छ. अहिले वर्तमान समयमा चाहिँ संस्थाले संस्थागत तौरबाट चाहिँ यो फोहोर न्यूनीकरण व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूले के कस्ता काम गर्दै हेर्नुभएको छ? हामीले गर्ने काम चाहिँ मुख्यतया 3 तहमा विभाजन गरेर हामी काम गर्छौँ. पहिलो भनेको जुन विषयमा काम गरे तापनि फोहोर व्यवस्थापनकै विषयमा हामी अध्ययन गर्छौँ र त्यस अध्ययनको आधारमा रहेर हामी स्थानीय स्तरको योजना तर्जुमा गर्छौँ. र त्यो अन्तर्गत के गर्ने भन्दाखेरि विभिन्न समुदायलाई तालिम दिने हो कि घरेलु फोहोर व्यवस्थापनको बारेमा अथवा यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, नकुहिने फोहोरहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयहरूमा चाहिँ समुदायमा आधारित कार्यक्रमहरू गर्छौँ. र तेस्रो भनेको चाहिँ यो अध्ययन र यो अनुभवलाई सँगालेर हामीले स्थानीय सरकारसँग चाहिँ पैरवी गर्छौँ. त्यो के का लागि भन्दाखेरि फोहोर न्यूनीकरण र व्यवस्थापनका लागि हामीले आवश्यक नीति र त्यसको कार्यान्वयनको लागि चाहिँ हामीले निरन्तर उहाँहरूलाई पैरवी गर्नुपर्ने, झकझक्याउनुपर्ने भएको हुनाले हामी त्यसमै लागि परिराखेका छौँ. संस्थालाई चाहिँ एकदमै तपाईँले भनेको सुन्दाखेरि पनि एकदमै सिस्टमेटिक तरिकाले एउटा स्टेप अनि अर्को स्टेप पार गर्दै चाहिँ संस्था अगाडि बढिरहेको कुरा पनि हामीले ठ्याक्कै तपाईँले भनेको सुनिरहँदाखेरि चाहिँ त्यो अनुभव पनि गर्न पायौँ. ठ्याक्कै हो. हजुर, अब हामी एउटा एभिडेन्स बेस्ड प्रोग्राम र पोलिसी मेकिङ प्रोसेसमा बिलिभ गर्ने भएको हुनाले पनि अध्ययन र अध्ययन सँगसँगै कार्यक्रम र त्यसको मूल्याङ्कनमा हामी लागिराखेका हौँ. तपाईँहरूले गरिरहेको यो कार्यप्रति चाहिँ हजुर अब स्थानीय तहहरूबाट चाहिँ कतिको सहयोग तपाईँहरूलाई प्राप्त भएको छ? एक हिसाबले आर्थिक सहयोग र सँगसँगै नैतिक हिसाबबाट पनि सहयोग, विशेष गरी स्थानीय तहबाट चाहिँ कतिको प्राप्त गरिराख्नु भएको छ तपाईँले? हामीले चाहिँ पछिल्लो पटक एउटा उदाहरण दिएर कुरा गरौँ है. हामीले यो फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ वडा कार्यालय, त्यसपछि टोल सुधारको संस्थाहरूसँग समन्वय गरेर घरधुरी छनौट गरेर हामीले विभिन्न तालिमहरू गऱ्यौँ है. तालिम गरिसकेपछि यो कम्पोस्ट रिङ वितरण कार्यक्रम पनि हाम्रो कार्यक्रम अन्तर्गत नै राखिएको थियो, जसमा चाहिँ स्थानीय सरकारले पनि केही रकम सहयोग गरेर र उपभोक्ताले पनि सहयोग गरेर र हाम्रो संस्थाबाट पनि यसरी त्रिपक्षीय संयोजनमा चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाइराखेका छौँ. त्यो हिसाबले यो एकदमै सहभागितामूलक र आर्थिक पाटोमा पनि, एउटा विचारको पाटोमा पनि र सँगसँगै नै छौँ. यो एउटा साँच्चै नै राम्रो उदाहरण हो. हामीले अहिले यो अभ्यास गरिराखेका छौँ. र यो संस्थाको अलावा चाहिँ तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
संस्थाको अलावा भन्दा पनि अहिले चाहिँ मैले मेरो महत्त्वपूर्ण समय जो विशेष गरी समय चाहिँ संस्थाको लागि नै दिइरहेको छु त्योदेखि अलावा चाहिँ म वातावरणको विद्यार्थी भएको क्रममा अध्ययन गरिरहँदाखेरि मैले एउटा इकोसेभर्स भन्ने आफै संस्थापक अध्यक्ष भएर त्यो संस्था गरेको छु र त्यो अहिले थोरै अहिले कामहरू थोरै भइरहेका छन् तर पनि त्यसलाई निरन्तरता दिने कुरामा म प्रतिबद्ध छु साथै म अहिले बेटर चितवनमा पनि आबद्ध भएर लागिरहेको छु तपाईँले भनिरहँदाखेरि चाहिँ तपाईँ धेरैजसो चाहिँ वातावरणसँग नै रिलेटेड संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ प्रकृतिलाई यो वातावरण मोह वातावरण प्रतिको मोह चाहिँ कसरी तपाईँ आकर्षित हुनुभयो मोहको कुरा गर्दा चाहिँ म सानैदेखि जुन हुर्केको ठाउँ थियो हजुर नाम नाम अनुसारको काम भनेर पनि भन्नुहुन्छ कतिपयले त्यो वरिपरिको वातावरण हरियाली मलाई एकदमै मनपर्ने होइन ठुला ठुला सहरहरू बिल्डिङ्सहरू मात्रै भन्दा पनि हरियाली हुँदाखेरि छुट्टै मनै शान्ति हुने त्यो हिसाबको अनि वरिपरि चराचुरुङ्गी वन्यजन्तु देख्दा खुसी हुने अनि म सानैदेखि नै कस्तो कोहीले त्यो गुलेली लिएर हिँड्ने पहिला एकदमै धेरै प्रचलन थियो त्यो देख्दा पनि म आफै गएर नमार्नु न त्यसरी नहेर्नु न भनेर सानैदेखि नै त्यो उहाँहरूलाई सम्झाउने पनि गर्थेँ कि त्यो हिसाबले गर्दाखेरि सानै देखि नै यो प्रकृतिप्रतिको मोह चाहिँ सानैदेखि नै डेभलप भएको थियो है विशेष गरी अब यो भनेको आफ्नो जागिर पनि हो तर प्रायोरिटी भन्दा पनि यो एक हिसाबले हामीले जीवनयापन गर्ने एउटा मिडियम हो होइन जसमा चाहिँ हामी एक हिसाबले सौभाग्य हाम्रो कि किनभने हामी प्रकृतिसँगै जोडिएर काम गर्न पाइराखेका छौँ र योभन्दा बाहेक सङ्घ संस्थामा हामी स्वयंसेवकको रूपमा छौँ त्यो मध्ये एउटा एकदमै काम गर्ने संस्था भनेको एउटा पिपल्स हेल्थ मुभमेन्ट हो यो चाहिँ एउटा नेटवर्क हो जसमा चाहिँ युवाहरूले समसामयिक विषयहरूमा आवाज उठाउने भेला हुने यो विषयमा आफ्ना विचारहरू आदान प्रदान गर्ने एउटा नेटवर्क हो जुन चाहिँ ग्लोबली नै छ त्यसमा पनि आबद्ध छु त्यस्तै उहाँले भन्नुभएको जस्तो हामी बेटर चितवनमा पनि विभिन्न अभियानहरूमा सँगसँगै लागिराखेका हुन्छौँ तपाईँहरू दुवैजना आफैमा युथ हुनुहुन्छ होइन र पछिल्लो समयका युवाहरूमा चाहिँ समाजमा रहेर आइसकेपछि सामाजिक कार्य गर्नुपर्छ समाज परिवर्तन गर्नुपर्छ भन्ने त्यो समाजप्रतिको त्यो सकारात्मक चिन्तन हुन्छ नि त्यो चाहिँ तपाईँले कतिको देखिरहनु भएको छ मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ पटक्कै छैन अनि एकदमै छ भन्ने विषयमा फेरि पनि अध्ययन गर्नुपर्छ तर अब आफ्नो विचारले मात्रै भन्नुपर्दाखेरि चाहिँ सकारात्मक पनि छ एकदमै छ हामीले प्रायः भेटिराख्ने युवाहरूमा राम्रै युवाहरू भेटिराखेका हुन्छौँ बसेर चिया खाँदा पनि के गर्न सकिन्छ भन्ने कुराहरू प्रशस्तै हुन्छ नयाँ आइडियाजहरूको कुरा हुन्छ कसरी इम्प्लिमेन्ट गर्ने कुराहरू हुन्छ र केही युवाहरू विशेष गरी उहाँहरूको दोष अथवा उहाँहरूको कारणले नभइकन कहिलेकाहीँ पारिवारिक आर्थिक सामाजिक विभिन्न कारणहरूले गर्दाखेरि अलिकति आफू पछाडि भएको हो कि अथवा अलि अझ धेरै अनक्लियरिटी भइराखेको हो कि र उहाँहरूलाई हामीले चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ त्यही विषयमा कुरा हुन्छ फेरि पनि हामी उहाँहरूलाई चाहिँ राम्रै एउटा माहौलमा चाहिँ वरपरै हुन्छौँ त्यो हिसाबले युवाहरूमा छ एकदमै जागरुकता छ हामीले देखेको छौँ है एकदमै र विशेष गरी तपाईँलाई चाहिँ यस्तो काम गरिरहँदाखेरि सामाजिक कार्य गरिरहँदाखेरि चाहिँ परिवार घरबाट चाहिँ होइन पारिवारिकबाट चाहिँ पारिवारिक सहयोगको कुरा गर्नुपर्दा अब हरेक यो संस्थामा लागिसकेपछि मिटिङको लागि बिहान अथवा बेलुकासम्म बस्नुपर्ने अथवा कार्यक्रम बिहानदेखि बेलुकासम्मको अवधिमा हुने कार्यक्रमहरू पनि हुन्छन् र मेरो परिवारको कुरा गर्नुपर्दा म स्कुलदेखि नै चार कक्षाबाट नै नेपाल रेड क्रस सोसाइटीको चाहिँ मेम्बर भएर चाहिँ गरिरहेको त्यो हिसाबले म आफूमा पनि विकास भयो त्यही हिसाबले मेरो बाबा मम्मीले मेरो बहिनीले पनि बुझेर समय मिलाइदिने र आवश्यक परेको खण्डमा चाहिँ मलाई सहयोग कतिपय कुराहरू पोइन्ट्सहरू अथवा महत्त्वपूर्ण कुराहरू मलाई सम्झाइदिनु पर्ने पनि उहाँहरूले चाहिँ त्यो सम्झाइदिएर एकदमै धेरै सहयोग गर्नुहुन्छ अब आगामी दिनहरूमा फोहोर व्यवस्थापन गर्नको लागि संस्थाले गर्न खोजेका संस्थाको पाइपलाइनमा रहेका योजनाहरू चाहिँ के छन् थोरै जानकारी गराइदिनुहोस् त्यसको बारेमा हामीले चाहिँ मुख्यतया अहिले घरेलु फोहोर व्यवस्थापन सम्बन्धी काम गरिराखेका छौँ तर अबको हाम्रो प्रायोरिटी भनेको चाहिँ यो औद्योगिक फोहोर व्यवस्थापनको अवस्था चित्रण गर्नु हो र चितवनको परिप्रेक्ष्यमा औद्योगिक फोहोर व्यवस्थापनको अवस्थाबारे अध्ययन भएको छैन रहेछ र यी उद्योगहरूमा कामदारहरूको स्वास्थ्यको अवस्था कस्तो छ उहाँहरूले कति घन्टा काम गर्नुहुन्छ यो विषयमा उहाँहरूको सुरक्षाको विषयमा चाहिँ हामीले अध्ययन गरेर अबको 5 वर्षे रणनैतिक योजना बनाउने तयारीमा छौँ र विशेष गरी अब फोहोर व्यवस्थापन गरिरहँदाखेरि स्वास्थ्यको हिसाबले पनि एकदमै आउने कुराहरू पनि हो विशेष गरी यो अब कोभिडको फेजमा तपाईँहरूलाई काम गर्नको लागि
अब फोहोर भन्ने बित्तिकै पक्कै पनि स्वास्थ्यसँग जोडिने नै कुरा भएको कारणले गर्दाखेरि यस्तो अब अरू बेलामा सहज त भइहाल्छ होला, तर यस्तो विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू महामारी आउँदाखेरि चाहिँ कतिको चुनौतीहरू हुने गर्दछन् यो न्यूनीकरण गर्नको लागि चाहिँ? यो फोहोरको विषय अरू बेला जस्तो भन्दा फरक हुन्छ प्राकृतिक विपत्तिकै बेलामा चाहिँ, किनभने एउटा उदाहरणकै कुरा गरौँ, हामीले फोहोर डम्प गर्ने व्यवस्थापन भनिन्छ जसलाई, होइन जसलाई साँच्ची नै जसलाई, त्यो चाहिँ अब नारायणी नदीको किनारमै छ, तर बाढी आएपछि त्यो त सबै त्यो पानीमै मिसिएर जाने भयो। त्यो हिसाबले अब त्यो पानीमा आश्रित रहेका पशुपक्षीदेखि लिएर मानव समाज नै त्यो पानीसँग सम्बन्धित फोहोर भइसकेपछि त त्यसले स्वास्थ्यमा स्वत असर गर्ने भयो। अब त्योसँग जोडिएका झाडापखालाजन्य रोग, त्यो सँगसँगै लामखुट्टेजन्य रोगहरू, होइन हाम्रो चितवनमा डेङ्गु कत्रो ठुलो समस्या छ, त्यो हिसाबले फोहोरकै कारणले विशेष गरी अस्पतालजन्य फोहोरहरूको व्यवस्थापन पनि ठुलो चुनौती हो चितवनमा चाहिँ। त्यो हिसाबले झन् प्राकृतिक प्रकोप भएको बेलामा यी फोहोर त यही वातावरणमै भइराख्छ नि त, त्यो हिसाबले एकदमै उपयुक्त वातावरण हुन्छ त्यो जर्मको लागि, मस्किटोजको लागि, जससँग जोडिएका अरू थुप्रै रोगहरू निम्तिन सक्छ। र पहिलाको तुलनामा चाहिँ वर्तमान समयमा चाहिँ फोहोर व्यवस्थापन भइरहेका छन्, व्यक्तिगत आफैले पनि फोहोर अब व्यवस्थापन गर्नुपर्छ, किनभने यसले गर्दाखेरि विभिन्न किसिमका रोगहरू पनि लाग्न सक्छन्, र सँगसँगै तपाईँ जस्ता व्यक्तिहरू जो संस्थागत रूपमा काम गरिरहनु भएको छ, पहिलाको तुलनामा त केही न केही व्यवस्थापन भइरहेका छन्, तर हामीले कतै कता चाहिँ सडकको किनारहरूमा चाहिँ फोहोरहरू पनि अझ देखि नै रहेका छौँ। यो न्यूनीकरण हुन नसकेर, होइन अब पुरै तरिकाबाट 100% न्यूनीकरण हुन नसक्दाखेरि चाहिँ किन नसकेको होला जस्तो लाग्छ तपाईँलाई? मलाई के लाग्छ भन्दाखेरि, जति पनि हामी व्यक्तिहरू छौँ, वातावरण संरक्षण अथवा प्रदूषण गर्नु हुँदैन भन्ने हिसाबले भन्दा पनि वस्तुको उपयोग गर्दाखेरि नसोचिकन नचाहिने वस्तु पनि बढी उपयोग गरिदिने। जब हामीले त्यो वस्तुको उपयोगलाई न्यूनीकरण गर्न सकेनौँ भने त फोहोर त यसै पनि बढी हुने भयो नि त। र व्यक्तिगतदेखि बाहेक होटेल्सहरूमा भयो र अन्य ठाउँहरू पनि चाहिने भन्दा बढी सामान उपयोग गर्दाले त फोहोर त्यसै पनि बढी उत्पादन हुने भयो। र अर्को कुरा भनेको, जबसम्म हामी मनबाट चाहँदैनौँ परिवर्तन सम्भव छैन भनेर भनिन्छ, त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो हाम्रो जिम्मेवारी हो भनेर त्यसलाई लिएका छैनौँ। र अर्को कुरा, नेपालको संविधानमा नै भनेको छ कि वातावरणसँग सम्बन्धित जति पनि इस्युजहरू छ त्यसलाई चाहिँ प्राथमिकता दिइनेछ, र वातावरण संरक्षणका लागि अथवा वन्यजन्तु जुन यो लोपोन्मुख वन्यजन्तुहरू छन् तिनको संरक्षणको लागि, वातावरण संरक्षणको लागि भनेर गरिने कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ भनेर संविधानमा नै भनेको छ। रुल्सहरू यो नीति नियमहरू नबनेका होइन, तर समस्या के छ त हामीलाई त्यसको कार्यान्वयन गर्नमा, के जब पनि विकास भनेपछि हामी अब ठुला ठुला बिल्डिङ्स बाटो भन्ने सोच्छौँ, ती पनि विकासका पूर्वाधार त हुन् नै, तर ती भइरहँदाखेरि जब प्रकृति छ त्यसको अस्तित्व छ नै त हाम्रो अस्तित्व छ, त्यो कुरालाई चाहिँ हामीले ध्यानाकर्षण गरेर अगाडि बढ्यो भने मात्र दिगो विकास हुन्छ। तर यो गर्न नसक्दाखेरि चाहिँ यी समस्याहरू चाहिँ एकदम विकराल रूपमा चाहिँ अगाडि बढिरहेको छ। तपाईँले यसरी भनिरहँदाखेरि हजुर, यसमा जनताको अथवा त्यो जुन जनचेतनाको कमी भनेर हामीले लिन सक्छौँ यसलाई? जनचेतनाको कमी मात्रै भनेर पनि पूर्ण रूपमा चाहिँ भन्न चाहिँ मिल्दैन, किनभने फोहोरले उत्पादन भइसकेपछि यसले निम्ताउने समस्याहरू के कस्ता हुन् र वातावरणसँग पर्ने असरहरू के कस्ता हुन् भनेर हामी कतिलाई जानकारी हुँदा हुँदै पनि त्यसलाई चाहिँ नदेखे अनदेखा गरेर नदेखे जसरी अगाडि बढिरहेका छौँ। र अर्को कुरा, जानी जानी नै पनि हामीले खाएको एउटा पानीको बोतल अथवा चाउचाउको खोल किन नहोस् फाल्नु हुँदैन, है जथाभावी फाल्नु हुँदैन भन्ने जानकारी त छ, तर पनि अगाडि हिँड्दै गर्दा गाडीको झ्यालबाट फुत्त फालेको, हिँड्दा हिँड्दै फुत्त फालिदिएको देख्न सक्छौँ, ताकि हाम्रो पकेटमा ब्यागमा राखेर एउटा डस्टबिन लगेर राख्न सक्थ्यौँ। त्यही भएर जनचेतनाको कमी मात्रै त होइन यो कुरामा, तर केमा चाहिँ कमी हुन सक्छ भन्दाखेरि, फोहोर व्यवस्थापन त गर्ने तर यसका प्रकारहरू छुट्याएर यसको वर्गीकरण गरेर कुन चाहिँ फोहोर चाहिँ कसरी वर्गीकरण गर्ने कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा जानकारी कम हुनसक्छ, तर फोहोर सम्बन्धी नै यसका असर सम्बन्धी नै भनेर पूर्ण रूपमा जानकारी नभएको चाहिँ सायद कोही नै हुनुहुन्न होला भन्दा पनि फरक नपर्ला। यो हामीले भर्खरै उठाएको मुद्दा जुन समस्या, त्यसको आगामी दिनमा व्यवस्थापन र समस्यालाई पनि अझ न्यूनीकरण गर्नको लागि चाहिँ के कुरामा चाहिँ बढी तपाईँहरूले काम गर्नुपर्छ जस्तो लाग्यो यो कुराकानीको मुख्य कुरामा? हामीलाई चाहिँ आफैलाई पनि यो काम गरिरहँदा समीक्षा गर्ने एउटा मौका मिलिराख्या हुन्छ, जसमा चाहिँ युवाहरूकै भूमिका एकदमै बढी छ भन्ने लाग्छ। पहिलो भनेको, यो विषयमा युवाहरूले सरोकारको विषय लिनु पर्यो यो विषयलाई। साँच्ची नै हाम्रो आफ्नो शिक्षा एउटा करियरको कुरा गरिरहँदा वातावरण भनेको त एकदमै अभिन्न चिज हो हाम्रो जिन्दगीसँग जीवनसँग,
जागिर भए पनि नभए पनि यो मुद्दामा युवाहरूले आवाज उठाउने यो विषयमा आफ्नो कन्सर्न राख्ने र डु नो हार्म आफू नै एउटा चेन्जको पार्ट हुने उहाँले भन्नुभएको जस्तो त्यसप्रति चाहिँ मेरो प्रतिबद्धता छ मलाई कसैले देखोस् नदेखोस् तर मैले चाहिँ फोहोर गर्दिनँ त्यसरी भन्ने कुरा एउटा प्रमुख कुरा हो र दोस्रो भनेको चाहिँ साँच्ची नै स्थानीय सरकार नै हो उहाँहरूले वातावरण शाखा मात्रै होइन समग्र शाखाहरूले बहुक्षेत्रीय ढङ्गले समन्वय गरेर यो वातावरणको मुद्दालाई चाहिँ केन्द्रमा राखेर विभिन्न विकासका परियोजनाहरू सञ्चालन भए तापनि वातावरण फोहोर भन्ने चिजको व्यवस्थापनको योजना नभइकन विकासका परियोजनाहरूलाई अनुमति नदिने र नियमित रूपमा अनुगमन गर्ने मूल्याङ्कन गर्ने कडाइ गर्ने यी विषयहरूमा पनि सरकारले यदि ध्यान दिने हो भने साँच्ची नै राम्रो हुन्छ अब थोरै यो विषयभन्दा थोरै बाहिर आएर कुराकानी गरौँ हजुर तपाईँको पठन पाठन तपाईँ कुन कक्षामा पढ्दै हुनुहुन्छ ए मेरो पढाइको पृष्ठभूमिको कुरा गर्नुपर्दा मैले चाहिँ वातावरण विज्ञानमा ब्याचलरको पढाइ सकेर अहिले यता कार्यरत छु मैले चाहिँ जनस्वास्थ्य र समाजशास्त्र विषयमा स्नातकोत्तर सकेर विगत चार वर्षदेखि यही क्षेत्रमा आबद्ध छु र पढिरहँदाखेरि होइन आफू समकालीन साथीहरू चाहिँ अब त उमेर पनि भयो विदेश जानुपर्छ अमेरिका क्यानाडा जस्ता एकदमै विकसित देश जहाँ चाहिँ पढाइ पनि एकदम राम्रो हुन्छ र सँगसँगै पैसा पनि राम्रै छ कमाइ पनि राम्रै छ हजुर त्यो भएर चाहिँ तपाईँहरूले तपाईँको जीवनमा पनि विदेश जानुपर्छ भन्ने सोच आयो क्या हामीले चाहिँ विदेशमा भएर जुन एउटा अवसर हुन्छ भन्ने जे एउटा मानसिकता छ त्यो अवसर चाहिँ यहीँ बसेर पनि त्यसको लाभ लिइराखेका छौँ अझ मलाई लाग्छ हामीले दोहोरो लाभ लिइराखेका छौँ किनभने अहिलेको जमानामा एकदमै डिजिटल नेटवर्क छ जसमा चाहिँ हामी डिस्टेन्स कोर्सहरू गरेर बाहिरको एक्सपोजर कस्तो हुँदो रहेछ एउटा इन्टरनेसनल लेभलको कोर्सेसहरू भन्ने हिसाबमा पनि हामी अभ्यस्त छौँ र विभिन्न समर कोर्सेसहरू हामी गरिराखेका हुन्छौँ विन्टर कोर्सेसहरू हुन्छ हामी सर्ट टर्मको लागि बाहिर पनि जान्छौँ तर नितान्त देश नै छाडेर त्यहाँ गएर आफूले पढेको भन्दा फरक पेसा अँगालेर त्यो अगाडि बढ्ने चाहिँ हामी दुईजनामै त्यो सोच छैन र यहाँ हुँदाखेरि आफ्नो देशको मुद्दा आफ्ना साथीभाइ आफ्ना परिवारमा सँगसँगै काम गर्दा खुसी सार्दा बाँड्दा यो कुरा त फेरि हाम्रो लागि अमूल्य नै हो त्यही भएर हामी आफ्नै देशमा बसेर आफ्नै माटोमा खेलिरहन विशेष गरी तपाईँहरू प्रकृति प्रेमी होइन प्रकृतिमा पनि काम गरिरहनु भएको छ यसरी खेलिरहँदा काम गरिरहँदाखेरि समाजमा रहेर यसरी परिवर्तन गरिरहँदाखेरि चाहिँ आफैलाई पनि एकदम आत्मसन्तुष्टि मिलेको छ प्रकृति तपाईँलाई पक्कै पनि अघि नै मैले भनिसकेँ आफ्नो रुचिको विषय र साथसाथै यो चाहिँ रुचि मात्रै भन्दा पनि एउटा जिम्मेवारी हो यो पृथ्वीको एउटा नागरिक भइसकेपछि यसको संरक्षण गर्नु मैले यसबाट केही फाइदाहरू लिन्छु यसमा आफ्नो जीविकोपार्जन गर्नका लागि भने यसको संरक्षण गर्नु मेरो दायित्व पनि हो भन्ने हिसाबले चाहिँ मैले जुन काम गरिरहेको छु त्यो कुरामा सन्तुष्ट नै छु र अझै पनि थप सिकेर अघि दिदीले भन्नुभए जस्तै बाहिरको ज्ञान पनि लिने तर बाहिरै नजा जानै हुँदैन ज्ञानै लिँदै हुँदैन भन्ने होइन सबै ज्ञान लिएर त्यो चाहिँ आफ्नो देशमा कसरी कार्यान्वयन गर्न सकेर कसरी लागू गर्न सकेर अझ यसको सिचुएसन यो कन्डिसन या जुन देशमा छ त्यसलाई अझ राम्रो बनाउन सकिन्छ भन्ने कुरामा लाग्न पाइरहँदाखेरि यो चाहिँ एकदमै सन्तुष्ट नै छु भन्नुपर्छ र हामीलाई यति बेला हेरेर बसिरहनुभएका दर्शक श्रोताहरू विशेष गरी युवाहरू युथहरू चाहिँ यो कार्यक्रम सुनिरहँदा हेरिरहँदाखेरि चाहिँ ओहो उहाँहरूले त निकै राम्रो काम गरिरहनु भएको छ हामीलाई पनि गर्ने इच्छा त थियो तर प्लेटफर्म भने हामीले पाइरहेका छैनौँ भन्ने कतिलाई लागेको पनि हुनसक्छ तर त्यो अवसर खोजिरहेका युवाहरूलाई तपाईँहरू सँगै लिएर हात समाएर डोराएर लिएर चाहिँ यो संस्थासँग नै काम गर्न रुचिरहेका युवाहरूलाई चाहिँ लिएर जान कतिको सहज अथवा लिएर जाने कुरामा चाहिँ कतिको खुसी हुनुहुन्छ है यो एकदमै महत्त्वपूर्ण कुरा हो हामीले साँच्ची नै एउटा कार्यक्रममा युवाहरू चाहिँ भोलिको भविष्य होइन युवाहरू आजका अभियन्ता हुन् आजका नेता हुन् साँच्ची नै एउटा समाज परिवर्तनको लागि र हामी पनि यो संस्थामा एउटा जागिरको मनसायले मात्रै आबद्ध छैनौँ यो नभए तापनि हामी यो विषयसँग सम्बन्धित हाम्रो भावना जोडिएको हुनाले हामी जहिले पनि यो अभियानमा हुन्छौँ र अन्य युवाहरूलाई हाम्रो यो प्लेटफर्ममा जोड्ने क्रममा अब नेपाल डेभलपमेन्ट सोसाइटीको फेसबुक पेज छ हामीसँग प्रशस्तै स्वयंसेवकहरू छन् विभिन्न कार्यक्रमहरूमा हामीले उहाँहरूलाई समावेश गरेकै हुन्छौँ
किनभने यो सिक्ने प्रक्रिया भनेको सिक्ने सिकाउने दोहोरो हो भन्ने नै मान्यताको लागि त्यही भएर हामीसँग कनेक्ट हुनुहोस् र साथसाथै हाम्रो संस्था मात्रै होइन प्लेटफर्म भनेको आफैले क्रिएट पनि गर्ने हो त्यही भएर त्यो बी अ पार्ट अफ चेन्ज बी द इनिसिएटर र हामी सँगसँगै भनेको त वी आर पार्टनर्स अब अनि हामी कार्यक्रम लगभग लगभग अन्तिमतिर पनि आइसकेका छौँ अबका दिनमा चाहिँ संस्थाको भावी योजना र तपाईँ आफैको व्यक्तिगत योजना जुनलाई चाहिँ संस्थालाई अगाडि बढाउन र सँगसँगै समाज परिवर्तन गर्नको लागि विशेष गरी युथमा तपाईँले देख्नुभएको सपना भावी योजना चाहिँ के छ तपाईँको संस्थाकै योजना अथवा यो पछि हामीले के गर्छौँ भन्ने कुरा त अगाडि पनि छलफल भइसकेको र त्योभन्दा पनि एज अ युथ र हामी सम्पूर्ण समुदायले नै गर्न सक्ने कुरामा थोरै म चर्चा गर्न चाहेँ त्यसको लागि हामीले चाहिँ फोहोर न्यूनीकरण अथवा व्यवस्थापनकै लागि भनेर लागिरहँदाखेरि आफूले गर्ने व्यक्तिगत प्रयासहरू जसरी फोहोर न्यूनीकरण गर्ने फोहोरको उचित व्यवस्थापनको लागि यिनलाई वर्गीकरण गरेर पुनर्चक्रण गर्न पुनप्रयोग गर्न पठाउनेदेखि लिएर अर्ग्यानिक फोहोरहरूलाई कम्पोस्टिङ गर्ने जुन कुरा हामीले घरमा नै प्रयोग ल्याएर परिवर्तन ल्याउन सक्छौँ यी कुराहरूमा चाहिँ युथ भयो हरेक व्यक्ति अग्रसर रहनुपर्छ भन्ने मैले चाहिँ भावना राख्छु र साथै स्थानीय सरकारको र राष्ट्रिय सरकारकै कुरा गर्नुपर्दाखेरि पनि अब ती आफूले घरमै व्यवस्थापन गर्न सक्ने व्यक्तिगत तवरबाट व्यवस्थापन गर्न सक्ने फोहोरदेखि बाहेक जुन ल्यान्डफिल्डमा पठाइने भन्ने फोहोर छ त्यसको लागि उचित ठाउँको अथवा ल्यान्डफिल्ड साइटको सेनिटरी ल्यान्डफिल्ड साइटको व्यवस्थापनका लागि त सरकारले नै ठुलो भूमिका खेलेको हुन्छ त्यसले गर्दा योतर्फ ध्यान आकर्षण होस् र व्यक्तिगत तर्फबाट गर्ने कुराहरू त छँदैछन् यी कुराहरूमा सुधार ल्याउन सक्यो भने चाहिँ पक्कै पनि हाम्रो भरतपुर महानगरपालिका मात्रै होइन कि चितवन जिल्ला र सम्पूर्ण नेपाल नै एउटा उदाहरण लिए फोहोर व्यवस्थापनमा एउटा नमुना बनेर निस्किन सक्नेछ भन्ने कुरा मलाई लाग्छ उहाँले भन्नुभएको कुरामा म एकदमै सहमत साथसाथै मलाई के लाग्छ भने प्रत्येक व्यक्ति प्रत्येक युवाले चाहिँ कुहिने नकुहिने फोहोर छुट्याउनु पर्यो छुट्याउने सक्ने हुनु पर्यो साथसाथै कुहिने फोहोरबाट कम्पोस्ट बनाउन सिक्न पर्यो सामान्य र सरल प्रक्रिया छ तर फोहोरबाट त्यो कम्पोस्ट निस्किँदा जुन खुसी हुन्छ मल बनेर निस्किँदा र त्यो मल यति स्वस्थ हुन्छ र त्यसमा सबै खालका पोषण तत्त्वहरू हुने भएको हुनाले र त्यसको प्रयोग गरेर आफैले करेसा बारी कौशी खेतीमा युवाहरू लागेको सपना चाहिँ हाम्रो छ है एकदम फेसबुक पेज पनि मैले भिजिट गरेको थिएँ होइन हजुर तपाईँ विभिन्न ठाउँमा गएर चाहिँ फिल्डहरूमा गएर चाहिँ त्यहाँका बुबा आमाहरूलाई त्यो गर्ने प्रक्रिया पनि सिकाउनु हुँदो रहेछ त्यसै सिकाइरहँदाखेरि खुसी त पक्कै पनि मिल्छ नै उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया पनि थोरै बुझौँ न साथै त्यो चाहिँ हामीले जुन हामीले सर्वे गऱ्यौँ त्यसको अनुसारले भरतपुर महानगरपालिकाका वार्डहरूमा चाहिँ हामीले हरेक हप्ता दुई दुई दिनको हिसाबले प्रत्येक वार्डमा हामीले फोहोर व्यवस्थापन तथा न्यूनीकरणका लागि कम्पोस्टिङ करेसाबारी एवं कौशी खेती तालिम पनि प्रदान गर्दै आइरहेका छौँ त्यो गर्दाखेरि सहभागीहरूबाट कम्पोस्टिङबाट त्यस्तो फोहोर फालेर यति राम्रो मल बन्दो रहेछ है भनेर उनीहरू नै आश्चर्यचकित हुनुभएको छ त्यो मल अनि त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो मललाई फोहोरलाई मोहोर त बनाइयो कसरी भन्दा अब त्यसलाई करेसाबारी कौशी खेती बगैँचामा प्रयोग गरेर स्वस्थवर्धक विषादी प्रयोग नगरिकन उत्पादन गर्न सकियो त्यो हिसाबले जुन जानकारीहरू उहाँहरूले पाउनु भएको छ हामीले दिने तालिमहरूबाट एकदमै खुसी व्यक्त गर्नुभएको छ र त्यसले हामीलाई पनि निकै सन्तुष्ट छौँ हामी पनि एकदम अन्तिममा भन्ने चाहिँ हामीले जुन फोहोर उत्पादन गरेका हुन्छौँ यो 50% भन्दा बढी फोहोर कुहिने फोहोर हुन्छ तर हामीले प्लास्टिकमा त्यो कुहिने फोहोर बाँधेर नगरपालिकाको गाडीमा पठाइदिँदाखेरि चाहिँ त्यो फोहोर फेरि पनि गएर नदी किनारमै नै डम्प भएर बस्छ त्यही भएर कुहिने फोहोरलाई कम्तीमा पनि आफ्नो घरमा आफ्नो बारीमा कसरी चाहिँ मल बनाउने र यो फोहोर व्यवस्थापनको कुरा भनेको आमा अथवा दिदीको मात्रै नभइकन एकजना व्यक्ति युवाले यसको समग्र प्रक्रिया सिकेर साँच्ची नै विषादीरहित तरकारी फलफुल फुल उत्पादन गर्ने कुरा चाहिँ एकदमै एकचोटि सोचौँ सिकौँ भन्छु म चाहिँ ठिक छ आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो आफ्नो मनमा लागेका कुराकानीहरू हामीलाई जानकारी गराइदिनु भयो र सँगसँगै नेपाल विकास समाजले चाहिँ के कस्ता कार्यक्रम गर्दै आइरहेका छन् र आगामी दिनहरूमा पनि यो फोहोर व्यवस्थापन गर्नको लागि विशेष गरी तपाईँहरूको योजना के छ यी यावत विषयमा पनि अझ प्रष्ट पारिदिनु भयो त्यसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यो संस्थाले चाहिँ एकदमै राम्रो काम गरिरहेको हामीले सुन्न पाऊँ देख्न पाऊँ किनभने पछिल्लो समयका विभिन्न सङ्घ संस्थाहरू पनि सुरुवाती चरणमा चाहिँ जन्मिन्छन् तर निरन्तरता भन्ने चाहिँ हुँदैन कि त्यो हामीले देखिरहेका छौँ तर तपाईँको संस्था चाहिँ बिल्कुलै फरक किसिमले अगाडि बढिरहनु भएको छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ क्या किनभने प्रकृतिसँग जोडिरहेको छ यो सधैँ चलिरहने नै भएका कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि तपाईँहरूको संस्थाले चाहिँ अझै राम्रो काम गरेको देख्न पाऊँ यो शुभकामना तपाईँहरूलाई
दर्शक श्रोताहरु आज हामीले कुराकानी गरेका थियौ नेपाल डेभलपमेन्ट सोसाइटी अर्थात नेपाल विकास समाज चितवनका चाहिँ दुई जना एकदमै जुझारु युवाहरु हुनुहुन्थ्यो जो चाहिँ कार्यक्रम संयोजक हुनुहुन्छ सिमरेन काफले र सँगसँगै कार्यक्रम अधिकृत हुनुहुन्छ प्रकृति न्यूपानी उहाँहरु दुवै जना सँग रहेर चाहिँ हामीले फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ संस्थाले के कस्ता काम गर्दै आइरहेका छन् र आगामी दिनहरूमा संस्थाको पाइपलाइनका योजनाहरू के छन् यी यावत विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्यौँ यो कार्यक्रम तपाईँले यति बेला हामीलाई हेरेर साथ दिनुभयो सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिनजसम्म क्यामेरामा साथ दिनुहुने हाम्रा सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि अझ धेरै धन्यवाद दिँदै कार्यक्रम युथ डट कमको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आयुष नेवानी पनि सुटिन्छु हवस् त नमस्कार।